नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीले नै उठाए आफ्नै ज्यानको सुरक्षामाथि प्रश्न। भौतिक आक्रमण हुन सक्ने भन्दै तलमाथि भएमा अनौठो नहुने प्रचण्ड माधवको साँठगाँठ गलत मान्छेसँग भएको आरोप। राष्ट्रपतिद्वारा फागुन 23 गतेका लागि प्रतिनिधि सभाको बैठक आह्वान। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव कसरी लैजाने भन्नेमा प्रचण्ड माधव समूह अलमलमा। पछिल्लो समय परिवार नियोजन गर्नेको संख्यामा कमी। शिक्षित वर्ग नै स्थायी बन्ध्याकरण गर्दैनन्। अस्थायी साधनको प्रयोग छोडेर हानिकार औषधि सेवन गर्नेको संख्यामा वृद्धि। सरकारी कार्यालयबाट हुने सेवा प्रवाह अस्तव्यस्त। यातायात कार्यालय लथालिङ्ग हुँदा सेवाग्राही समस्यामा। सार्वजनिक सवारीमा पनि यात्रुलाई शास्ति नै शास्ति। सूचना प्रवृत्तिको विकासले पुस्तक पढ्ने संस्कृति हराउँदै। विद्यार्थीहरू समेत पाठ्य पुस्तक अध्ययनमा उदासीन बन्दा दक्ष जनशक्ति उत्पादनमा असर पर्ने खतरा। सैन्यकुपछि नागरिक आन्दोलनमा उत्रिँदा म्यानमारमा दिन प्रतिदिन अवस्था जटिल बन्दै। नजरबन्दमा रहेकी नेत्री सूची अदालतमा। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा शीर्ष स्थानको साथ दोबाट युथ क्लबसँग भगवती क्लब 1-0 पराजित। अर्को खेलमा आरसिटीको जित। अब समाचार विस्तारमा। संसद पुनर्स्थापनापछि झन उत्साहित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज भने आफ्नो ज्यान नै खतरामा रहेको बताउनु भएको छ। पार्टीभित्रको विवादका विषयमा पनि प्रचण्ड माधव समूहलाई कडा चुनौती दिनुभएका ओलीले प्रतिबन्धित नेकपालाई शान्तिपूर्ण मूलधारको राजनीतिमा आउन आग्रह समेत गर्नुभयो। केपी शर्मा ओलीले आफूमाथि शारीरिक हमला हुन सक्ने बताएका छन्। पोखरामा गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई आज सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष समेत रहेका ओलीले आफूमाथि सम्पूर्ण रूपले प्रहार भएको बताएका हुन्। उनले शारीरिक हमला नै भयो र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला भनेका छन्। नेकपाको नेतृत्वमा आफू रहँदा विकास निर्माणका कामले गति लिइरहेको हुँदा आफूमाथि चौतर्फी हमला भएको बताएका हुन्। उनले आफू नरहे पनि पार्टीको भविष्य अन्धकार जान नदिन उनले कार्यकर्ताहरूलाई अपिल गरे। सम्पूर्ण रूपमा ममाथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अप्नाउँछौँ। म रहेन भने पनि केही छैन। आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। ओलीले नियुक्ति दिनेले बदर पनि गरिदिन सक्ने भन्दै प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्यदेखि सांसदहरूलाई हटाइदिने चेतावनी दिएका छन्। अहिलेसम्म आफूले देव गुरुङ बाहेक कसैलाई नहटाएको भन्दै आवश्यक परे सबैलाई हटाइदिन सक्ने ओलीको चेतावनी छ। उनले आफूले अल्पमत र बहुमतको कुनै हिसाब नगरी पार्टी एकताका बेलामा प्रचण्ड नेपाल समूहलाई भाग दिएको दाबी गरे। तर एकीकरण गरिसक्ने बित्तिकै उनीहरूले आफ्नो धन्दा सुरु गरेको ओलीको आरोप छ। पार्टी कब्जा गर्ने, आन्दोलन बिगार्ने र देशमा कम्फर्टेबल सरकार बनाउन प्रचण्ड नेपाल लागि परेको भन्दै उनीहरूले देश र जनताको लागि नभई कसैको लागि कम्फर्टेबल हुने सरकार चाहेको भन्दै आक्रोश पोखे। यसको यति जति भन्छ त्यति दिएर पार्टी एकता गरेको। एकीकरण गरिसक्ने बित्तिकै उहाँहरूले आफ्नो धन्दा सुरु गर्नुभयो। पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, देश बर्बाद बनाउने, यस देशमा कम्फर्टेबल सरकार बनाइदिने के रहेछ? कम्फर्टेबल यो देश बनाउने सरकार होइन। यो देशको विकास गर्ने सरकार होइन। यो देशका जनताको सेवा गर्ने सरकार होइन। जनतालाई
सेवा सुविधा उपलब्ध गराउने सरकार होइन, यो देशमा पूर्वाधार विकास गर्ने सरकार होइन, कसैका लागि कम्फर्टेबल हुने सरकार, कम्फर्टेबल हुने सरकार बनाउनु पर्छ। प्रचण्ड नेपाल समूहले कारबाहीको जे जति तमासा गरे पनि आफू पार्टीमा आधिकारिक रहेको भन्दै विधिवत रूपमा अध्यक्ष र संसदीय दलको नेता फेर्न समेत चुनौती दिए। ओलीले आफूहरू सही बाटोमा हिँडेको पनि बताएका छन्। ओलीले आन्दोलनमा उतार चढाव हुने भन्दै साना मसिना कुरामा नअल्झी आफ्नो बाटोमा निरन्तर अघि बढ्नुपर्नेमा जोड दिए। ओलीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहलाई शान्तिपूर्ण मूलधारको राजनीतिमा आउन आग्रह गरेका छन्। ओलीले चन्द समूहलाई शान्तिपूर्ण मूलधारको राजनीतिमा आए जनताले जय जयकार गर्ने बताए। चन्द समूहले देश विकासको अभियान बनाए, सरकारले साथ दिने ओलीको भनाइ छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव फिर्ता लिएर पार्टी एकतामा योगदान पुर्याउन प्रचण्ड माधव समूहलाई आग्रह गरेका छन्। उनले प्रचण्ड माधव समूह सच्चिने यो अन्तिम अवसर भएको समेत बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले फागुन 23 गते अपराह्न 4 बजेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको हो। मन्त्री परिषदको बैठकले फागुन 23 गते संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति भण्डारीलाई सिफारिस गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सोमबार सिफारिस पत्र पेश गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। गत फागुन 11 गते प्रतिनिधि सभा विघटनको घोषणा बदर गर्दै सर्वोच्चले 13 दिनभित्र संसद बैठक बोलाउन निर्देशनात्मक आदेश दिएको थियो। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने भनेको नेकपाको प्रचण्ड माधव समूह अलमलमा परेको छ। गत पुस 5 गते नै दर्ता गरिएको भनेको अविश्वासको प्रस्ताव अवैधानिक हुने देखिएपछि यो समूह नयाँ प्रस्ताव लैजाने मनसायमा छ, तर ठोस तयारी हुन सकेको छैन। फागुन 23 गते प्रतिनिधि सभा बैठक बस्दैछ। बैठकमा नेकपाको 2 समूह कसरी प्रस्तुत हुन्छन् भन्ने चासो सबैमा छ। प्रचण्ड माधव समूह प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने तयारीमा छ भने ओली समूह सामना गर्ने भनिरहेको छ। प्रचण्ड माधव समूहले यसअघि पुस 5 गते नै अविश्वासको प्रस्ताव पेश गरेको थियो, तर उक्त प्रस्ताव पेश हुनु अघि नै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेका थिए। त्यसैले अब अर्को अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने देखिन्छ। पुस 5 गतेकै अविश्वासको प्रस्ताव अघि बढाउँदा कानुनी पाटोमा गलत हुने देखिएपछि नयाँ प्रस्ताव पेश गर्नुपर्ने भएको हो। संसद विघटनको निर्णयदेखि पुनर्स्थापनासम्मको अवधिलाई सर्वोच्च अदालतको फैसलामा शून्य समय भनिएको छ। शून्य समयको प्रस्तावको कानुनी हैसियतमा प्रश्न उठ्ने भएकाले यसलाई अघि बढाउँदा अवैधानिक हुन सक्ने देखिएको हो। समस्या अर्को पनि छ, त्यो हो भावी प्रधानमन्त्रीमा कसको नाम राख्ने भन्ने। पुस 5 गतेको अविश्वासको प्रस्तावमा भावी प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालको नाम छ। यसले काङ्ग्रेससँग सत्ता समीकरणका लागि बाटो बन्द गर्ने भएकाले दाहाल नेपाल समूह पुस 5 को अविश्वासको प्रस्ताव अगाडि बढाउने पक्षमा छैन। दाहाल नेपाल समूहका 90 सांसदले भावी प्रधानमन्त्रीका रूपमा दाहाललाई प्रस्ताव गर्दै अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। संविधानको धारा 100 को उपधारा 5 मा अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित व्यक्तिको नाम पनि सँगै खुलाउनु पर्ने व्यवस्था छ। त्यसैले पनि प्रचण्ड माधव समूह अब नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गरेर मात्रै नयाँ प्रस्ताव लैजाने निष्कर्षमा पुगेको देखिन्छ। अविश्वासको प्रस्ताव बहुमत सदस्यले पास गरे संविधानको धारा 100 को उपधारा 6 मा प्रधानमन्त्री पदमुक्त हुने व्यवस्था छ। अविश्वासको प्रस्ताव पास भई प्रधानमन्त्रीको पद रिक्त भए उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको उचित कार्यान्वयन गर्नु आजको आवश्यकता रहेको बताएका छन्। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्चाको दोस्रो स्थापना दिवसको अवसरमा गरिएको पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा सोमबार सभामुख अग्नि सापकोटाले लोकतन्त्रको विकास गर्न नेपालको संविधानले सबै आयामलाई समेटेको बताएका हुन्। उनले नेपालको संविधान दुनियाकै मौलिक संविधान भएको बताउँदै संविधानको उचित कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका हुन्। पुस 5 गतेदेखि नेपालको संविधानका विषयमा घनीभूत रूपमा बहस भएको बताउँदै नेपालको मौलिकतालाई आत्मसात गरेको संविधानलाई सम्बोधन गरेर
भए पनि अझै मौलिक बनाउन सकिने बताएका हुन्। नेपालीपन छ, यसमा नेपाली मौलिकता छ र त्यो संविधानमा फेरि पनि हामीले विकास गर्नु छ, परिमार्जन गर्नु छ, संशोधन गर्नु छ। त्यो संशोधन, परिमार्जन र विकास गर्नका लागि यसको चाहिँ सफल कार्यान्वयन गर्नु छ। पुस 5 गतेदेखि नेपाली पत्रकारिता जगत 66 दिन निरन्तर तातिएको बताउँदै संविधानका महानतम विषयवस्तुका बारेमा बहस भएको बताएका हुन्। सभामुख सापकोटाले संसदको काम जनमुखी हुनुपर्ने बताउँदै संसदले लोकतन्त्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने तर्क समेत गरेका छन्। नेकपाको दुवै समूहले आफू नै आधिकारिक नेकपा भएको दाबी पनि गरिरहेका छन्, तर निर्वाचन आयोगले कुनै पक्षलाई पनि आधिकारिकता प्रदान गरेको छैन। यस्तोमा नेकपाको औपचारिक विभाजन पनि नहुने र एकताबद्ध पनि हुन नसक्ने स्थिति कहिलेसम्म रहला भन्ने चासो बढेको देखिन्छ। औपचारिक विभाजन नभए पनि पार्टीका दाहाल नेपाल समूह र ओली समूहका क्रियाकलापहरूले व्यावहारिक रूपमा नेकपा विभाजित भइसकेको आभास हुन्छ। दुवै समूहले केन्द्रदेखि स्थानीय तहसम्म छुट्टा छुट्टै संरचना समेत निर्माण गरिरहेका छन्। दुवै पक्षले आफू नै आधिकारिक नेकपा भएको दाबी गरिरहे पनि निर्वाचन आयोगबाट आधिकारिकता पुष्टि गर्न उनीहरूलाई फलामको चिउरा चपाई सरह भइरहेको छ। निर्वाचन आयोगले कुनै निष्कर्ष नदिँदा थप समस्या देखिएको हो। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर नेकपालाई विभाजन गर्न सक्ने लक समेत काटिरहेका छन्। दाहाल नेपाल समूहले पार्टीका बहुमत केन्द्रीय सदस्य र सांसद आफ्नो पक्षमा रहेको दाबी बारम्बार गर्ने गरेको छ। यही भएर प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई पार्टीको आधिकारिकता ढिलो टुङ्ग्याउन समेत दबाब दिएको हुन सक्ने उक्त समूहका नेता बताउँछन्। पार्टी फङ्सनमा चाहिँ, क्रियाकलापमा चाहिँ, गतिविधिमा चाहिँ या सारा कुरामा चाहिँ अलग ढङ्गले चाहिँ सक्रिय भएको छ कि छैन अथवा अलग ढङ्गले क्रियाशील छ कि छैन भन्दा क्रियाशील त भइसक्यो। वडासम्म तलसम्म, त्योभन्दा तलसम्म विभाजित गर्नु भएको छ। जहाँसम्म निर्वाचन आयोगले त्यो निर्णय गर्ने कुरामा ढिलाइ गर्यो, यसमा ओलीजीको पनि दबाब होला, नगर भन्या होला। त्यो नगर भन्या कारणले अनि नेकपा फुट्या छैन भन्ने अर्थ लाग्छ। निर्वाचन आयोगले नि बुझ्या छ कोसँग बहुमत छ भन्ने थाहा छैन। हाम्रो सेन्ट्रल कमिटीको बहुमत कोसँग छ, दस्तखत कसले लिएर गएको छ भन्ने थाहा छैन। ओलीजीकोमा चाहिँ के भने बहुमत पुग्दैन, यो पनि थाहा छैन त उसलाई। कोसँग के छ भन्ने थाहा छैन। थाहा पाइ गरिएको कुरा हुन् भन्ने मलाई लाग्छ। तर ओली पक्षीय नेता छविलाल विश्वकर्मा आफूहरूले अहिले नै केही नसोचेको तर सबै कुरा आवश्यकताले निर्धारण गर्ने बताउँछन्। अहिले यस बारेमा यति मात्रै भन्न सकिन्छ, पार्टी एकताबद्ध छ। अलमलमा रहने परिस्थिति जहाँ छ त्यो परिस्थितिलाई छिचोलेर थप यसलाई अगाडि बढाउनु पर्ने छ। यो सरकारको आफ्नो बिजनेसको कुरा हो, सरकारबाट हुने कुरा हो। यसमा हामीले प्रवेश नगरिसकेको हुनाले यसै भन्न सकिएन। त्यो त परिस्थितिले आउने परिस्थिति कसरी विकसित हुन्छ, कसरी चाहिँ देखा पर्छ, तदनुसार अगाडि बढ्ने कुरा हो। नेकपाका दुवै समूहले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई आगामी सत्ता सहकार्यका लागि आग्रह गरिरहेका छन्। तर नेपाली काङ्ग्रेसले नेकपाको औपचारिक विभाजनसम्म आफूले कुनै समूहलाई पनि समर्थन नगर्ने बताइरहेको छ। अब अहिले प्रधानमन्त्री अविश्वासको प्रस्तावको सामना गर्ने कुरा बताइरहनु भएको छ र अर्को पक्ष नेकपा भित्रकै अर्को पक्ष अविश्वासको प्रस्ताव राखिरहेको अवस्था छ। अब एज इट इज अवस्थामा चाहिँ हामी के चाहन्छौँ भने निर्वाचन आयोगले उपयुक्त किसिमको निर्णय गरेर त्यो पार्टी विभाजित भयो कि या यथास्थितिमै छ भन्ने कुराको फैसला दियोस्। व्यवहारमा त्यो चाहिँ विभाजित भइसकेको छ। निर्वाचन आयोगमा पनि दुईटै थरीले आफ्नो दावा गरेर निर्वाचन आयोगमा पनि गइसकेको अवस्था छ। दुईटै थरीले नेपाली कांग्रेसको साथ सहयोग खोजेका छन्, तर नेपाली कांग्रेसको यस सन्दर्भमा आफ्नो रोडम्याप छ। जुट्न पनि नसक्ने, फुट्न पनि नमिल्ने जटिल अवस्थामा यतिखेर नेकपा पुगेको छ। दलहरूको सहज विभाजन सम्बन्धी अध्यादेश ल्याएर तत्कालको लागि यो जटिलतालाई समाधान गर्न सकिने भए पनि दीर्घकालीन रूपमा यसबाट विगतकै फोहोर संसदीय खेल दोहोरिने सम्भावना प्रबल देखिन्छ। यसतर्फ पनि देशका राजनेताहरूले अहिले नै विचार पुर्याउनु पर्ने हुन्छ।
नेपालको पछिल्लो तथ्याङ्कले परिवार नियोजन गर्नेको संख्यामा कमी आएको देखिएको छ। सरकारले आधुनिक परिवार नियोजनका साधनहरूको प्रयोगलाई बढाई नचाहेको गर्व रहनबाट जोगाउने उद्देश्यले विभिन्न कार्यक्रम गरे तापनि नेपालमा परिवार नियोजनका बारेमा अझै पनि चेतनाको कमी देखिन्छ। देशमा जति शिक्षित दम्पति भयो उति नै परिवार नियोजनका आधुनिक साधन र सेवा प्रयोग गर्ने भए पनि नेपालमा भने ठिक उल्टो पाइएको छ। स्वास्थ्य सेवा अन्तर्गत रहेको परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार अशिक्षित दम्पतिको तुलनामा शिक्षित दम्पतिले परिवार नियोजनका साधनको प्रयोग कम गर्ने गरेका छन्। पहिलेको तुलनामा परिवार नियोजनका साधनको प्रयोग दर 50% को हाराहारीमा मात्र रहेको तथ्याङ्क छ। परिवार नियोजनका साधन प्रयोग गर्नेको दर बढ्दै जानुपर्नेमा केही वर्षदेखि यसको सूचाङ्क स्थिर रहेको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। परिवार नियोजनका बारेमा 90% भन्दा बढीलाई जानकारी भए पनि प्रयोग दर भने 50% को हाराहारीमा मात्र रहेको महाशाखाले जनाएको छ। जति मात्रामा हामीले तालिम दिनुपर्ने हो तालिम दिन सकेका छैनौँ। तालिम नलिएको व्यक्तिले त्यो प्रयोग गर्न मिल्दैन। त्यसैले गर्दा तालिमको मात्रा बढाउँदै गयो भने संख्या बढाउन सकियो भने फेरि साधनको प्रयोगमा बढ्दै जान्छ। तालिम नपाएपछि त्यो ठाउँमा सेवा उपलब्ध हुँदैन। सेवा उपलब्ध नभएपछि सेवा लिन आउनेहरूको संख्या पनि कम हुन्छ। त्यसैले गर्दा त्यो डिमान्ड चाहिँ कम हुने भएको छ। तर डिमान्ड कम भएको होइन, हामीले डिमान्ड जेनेरेट गराउन सकिरहेको छैनौँ। कन्डम, खाने चक्की, पिल्स, 3 महिने सुई डिपो, लामो अवधिका अस्थायी साधनहरू, आइयुसिडी र इम्प्लान्ट तथा स्थायी बन्ध्याकरण जस्ता परिवार नियोजनका साधनका विकल्प छ। तर अस्थायी साधनको प्रयोगमा पनि कमी आएको छ। पछिल्लो समय स्वास्थ्यलाई हानि नहुने अस्थायी साधनको प्रयोग गर्न छोडेर हानिकारक औषधिहरू सेवन गर्ने प्रवृत्ति बढेको छ। फ्यामिली प्लानिङमा चाहिँ तपाईँको त्यो गर्ने भन्दा पनि तपाईँको कन्डमहरू युज गर्ने भन्दा पनि बढी चाहिँ तपाईँको त्यो आइपिलहरू इकोनहरू मान्छेहरूले बढी सेवन गरेको देखिरहेको छु कि मैले। अनि पहिलेको तुलनामा म त अझ के भन्छु नि, पहिलाको तुलनामा त मान्छेले कन्डम प्रयोग गर्न छोडिसकेको जस्तो पनि लाग्छ मलाई होइन। धेरै कम मात्रामा सेलिङ भएको छ र बढी चाहिँ इमर्जेन्सी पिल्सहरू अनि तपाईँको चाहिँ अब कतिले त तपाईँको गर्भनिरोधक यो तपाईँको गर्भ फाल्नेदेखि लिएर हरेक कुरा औषधि दिन पनि आउँछ। जुन तरिकाको फ्यामिली प्लानिङहरू त्यसो गर्न हस्पिटलहरू जान्थे यताउता, त्यो चाहिँ अहिले अलिक कम छ जस्तो लाग्छ। अनि फ्यामिली प्लानिङको साधनहरू माग्न आउँछन्। त्यो माग्न आउने चाहिँ प्रायः टिनेजरहरू, अलिकति 30 भन्दा कम एजका मान्छेहरू चाहिँ केटाकेटी त्यसरी आउँछन् होइन। उनीहरूले प्रायः लाने चाहिँ अब पिल्सहरू, केटीहरूले प्रायः पिल्सहरू लान्छन्, केटाहरूले कन्डम्सहरू त्यस्तो मागेर जान्छन्। महिलाहरूलाई परिवार नियोजनका साधनहरूका बारेमा जानकारी हुँदाहुँदै पनि विगत 10 वर्षदेखि यसको प्रयोग बढेको देखिएको छैन। अधिकांश महिलाहरूमा परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्नाले सधैँका लागि गर्भ नरहने डर रहने गरेको पाइन्छ। महाशाखाका अनुसार परिवार नियोजनका साधन प्रयोग गर्नेमा 15 देखि 19 वर्ष उमेर समूहका 23% छन्। 35 देखि 44 वर्ष उमेर समूहका 69% छन् भने 45 देखि 49 उमेर समूहका 65% छन्। सरकारले आधुनिक परिवार नियोजनका साधनहरूको प्रयोगलाई बढाई नचाहेको गर्व रहनबाट जोगाउने, जन्मानन्तरलाई बढाई, आमा र बच्चाको स्वास्थ्यलाई राम्रो बनाउनको विभिन्न कार्यक्रम गरे तापनि नेपालमा परिवार नियोजनका बारेमा अझै चेतनाको कमी देखिन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूह वार्ता नजिक रहेको बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले शान्तिपूर्ण रूपबाट राजनैतिक मूलधारमा नेकपा विप्लव समूहलाई ल्याउन सरकारले वार्ताको प्रयास गरिरहेको बताउनु भएको हो। प्रवक्ता गुरुङले नेकपा विप्लव समूहसँगको वार्ताको मिति चाँडै तय हुने समेत जानकारी गराउनु भयो। सबैलाई मूल धारमा आउनुपर्छ र सबैले एउटा समृद्धको यात्रामा हिँड्नुपर्छ भन्ने नेपाल सरकारको सोच हो। त्यो सोचको आधारमा सबै राजनीतिक पार्टीहरूलाई जसरी हामीले चाहिँ आह्वान गरिरहेका छौँ, जो अहिले विप्लव जो पार्टी पनि अब मूलधारमा आउने, शान्तिपूर्ण बाटोमा आउने
प्रक्रियामा छ। वार्ता नजिक भइरहेको छ र जब यो वार्ताको टुङ्गो लाग्नेछ त्यस बेला नै सार्वजनिक हुनेछ र सम्माननीय प्रधानमन्त्रीज्यूले यसको निम्ति आफ्नो ठाउँबाट आह्वान गरिरहनु भएको छ। त्यो आह्वानलाई उहाँले सकारात्मक ढङ्गबाट केही वार्ताहरू अगाडि बढेको हामीले अनुभूति गर्न पाएका छौँ। प्रवक्ता गुरुङले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाको क्रममा सर्वोच्चले दिएको आदेशले प्रधानमन्त्रीको राजीनामा रोकेको आरोप समेत लगाउनुभयो। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको फैसला सर्वोच्चले गरेको जिकिर गर्दै उहाँले सर्वोच्चको फैसलाका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुको कुनै अर्थ नहुने तर्क समेत गर्नुभएको छ। न प्रविधिको प्रयोग न पर्याप्त जनशक्ति, जसले गर्दा यातायात व्यवस्था कार्यालयहरूबाट हुने सेवा प्रवाह अहिले पनि निकै सकसपूर्ण छ। सामान्य टोकन समेत व्यवस्थित हुन सकेको छैन, जसले गर्दा सेवाग्राहीले शास्ति भोग्नु परेको छ। सरकारी कार्यालयहरूबाट हुने सेवा प्रवाहप्रति सर्वसाधारणका गुनासो सधैँ हुने गरेको छ। विशेष गरी यातायात व्यवस्था कार्यालयको सेवा त झन अस्तव्यस्त छ। दैनिक हजारौंले सवारी साधनको विभिन्न शीर्षकको कर तिर्नुपर्ने कार्यालय व्यवस्थित नहुँदा सेवाग्राहीले शास्ति भोग्नु परेको छ। सामान्य टोकनको व्यवस्था गरिएको छ, तर त्यसमा पनि समस्या छ। विद्युतीय माध्यमबाट कर तिर्ने व्यवस्था गर्नु खासै ठूलो कुरा होइन, तर सरकारले यसतर्फ ध्यान नदिँदा शास्ति खेप्नु परेको सेवाग्राहीहरू बताउँछन्। समस्या अब यही त हो नि, 2 घण्टा कुर्नुपर्छ एउटा कामको लागि आयो होइन, भ्याइँदैन, सबै काम भ्याइँदैन। यो त अब यहाँ त अब टोकन नम्बरै मिस्टेक राख्दिने, के हो नि कसो हो नि, कुरा गऱ्यो भने झर्किदिने, अनि अनलाइन सिस्टम बनाउने होइन। अब सबै कुरो त उनीहरूले जान्ने कुरा हो होइन, हामीलाई चाहिँ जसरी छिटो त सजिलो चाहियो, त्यति नै हो। टोकन नै गडबड भएपछि टोकन पालोमा परे पनि राजस्व तिर्न नपाउनेहरूको गुनासो बढेको छ। बिहानैदेखि लाइनमा बस्दै कतिपयले दिउँसोसम्ममा कर तिरेर फर्कन्छन् भने कतिपय भोलिपल्ट दोहोर्याएर आउन बाध्य छन्। समस्या त कहिले पनि हुँदैन होइन, तर जस योभन्दा नि अलिकति फरक गर्नलाई चाहिँ तपाईँको अलिकति यो लाइन भनेको अब तपाईँको नम्बर त आउँछ कहिले के भन्ने हुन्छ नि यसको, तपाईँको त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुँदो रहेछ। जस्तै अब बोलाएको हुन्छ हामीलाई 9 भने हुन्छ 29 भने हुन्छ 81, त्यो कस्तो हो त्यो हामी नबुझ्यो कि त्यो चाहिँ अलिकति ख्याल गर्नु। तर सबै सेवाग्राहीको गुनासो उस्तै भने छैन। कतिपयले टोकन प्रणालीले पनि सहज भएको अनुभव गरेका छन्। त्यति समस्या छैन, सहज छ, त्यति छैन। टोकन यसो लाइनमा बस्ने, हल्का लाइन हुन्छ, लाइनमा बस्ने, लाइन बसिसकेपछि ब्याङ्कमा पैसा बुझाउने, अनि यहाँ चाहिँ बिमा कागज राखेर छाप हानेर जाने हो। यता यातायात व्यवस्था कार्यालय सानो भर्याङका कार्यालय प्रमुख कपिल सिलवाल पनि पछिल्लो समय विगतमा जस्तो समस्या नभएको दावी गर्छन्। कतिपय सेवाग्राहीहरूले केही शुल्क उठाएर धेरैको एकैपटक ब्लुबुक ल्याउने गरेको कारण त्यस्ता सेवाग्राहीलाई फर्काउने गरेको उनको भनाइ छ। यस्ता कार्यले अन्य लाइनमा बस्ने सेवाग्राही समस्यामा पर्ने भएको कारण सेवाग्राही पनि सचेत हुनुपर्ने उनको भनाइ छ। हामीले एकै घरको मान्छेको 3-4 वटा सवारी छ भने त्यो पनि हेरेर 3-4 वटा सवारी साधनको एक दिन लिएका छौँ, ताकि बारम्बार आइरहनु नपरोस् भनेर। तर केही साथीहरू जो चाहिँ ब्लुबुक लिइदिएर अब त्यसलाई अलिकति निश्चित शुल्क लिएर ब्लुबुक ल्याएर चाहिँ केही पैसा लिएर ब्लुबुक रिन्यू गर्न आउने नि पेसा पनि अँगाल्नु भएको केही साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले धेरै ब्लुबुक ल्याउँदाखेरि उहाँहरूको चाहिँ गर्दैका छैनौँ। सायद उहाँहरूबाट त्यो कम्प्लेन हुनसक्छ। किन गर्दैनौँ भने उहाँहरूको ब्लुबुक रिन्यू गरिदिँदाखेरिमा अरू पब्लिक जो आम पब्लिक दिनभरि लाइन लाग्छ, उहाँहरूको पालो जाने हुनाले र सकेसम्म चाहिँ सवारी साधनको कर तिर्ने काम चाहिँ सम्बन्धित व्यक्ति आफैले आएर गरे हुन्थ्यो। समस्या टोकन प्रणाली वा अन्य भुक्तानीमा मात्रै छैन, प्रक्रियागत झन्झटदेखि बिचौलियाको चलखेलसम्म हुने गरेको छ। सेवाग्राहीले वर्षौंदेखि भोग्दै आएको यस्ता समस्या समाधानमा सम्बन्धित निकाय भने गम्भीर बन्न सकेको छैन। देशको राजधानी सहर सबै कुराले सुविधा सम्पन्न होला भन्ने जोसुकैले सोच्नु स्वाभाविक हो, तर सार्वजनिक सवारीमा आवत जावत गर्ने काठमाडौँवासीको अवस्था अझैसम्म पनि सकसपूर्ण छ। कार्यालय समयमा सार्वजनिक सवारी साधनमा यात्रा गर्नेहरूले निकै कष्टपूर्ण यात्रा गर्नुपर्ने अवस्थाको अझै पनि अन्त्य हुन सकेको छैन। देशको संघीय राजधानी काठमाडौँ अर्थात् देशको ठूलो प्रमुख अनि व्यस्त शहर काठमाडौँमा सार्वजनिक सवारी साधनको यात्रा निकै कष्टकर छ। सर्वसाधारणले दैनिक प्रयोग गर्ने सार्वजनिक यातायातको अवस्था अस्तव्यस्त मात्रै नभएर दयनीय छ, तर सरोकारवाला पक्षको ध्यान जान सकेको छैन। घण्टौसम्म एकै ठाउँमा गाडी कुर्नुपर्ने र
गाडीमा चढिसकेपछि सिट क्षमताभन्दा बढी यात्रु राखेकै कारण उभिएर यात्रा गर्नुपर्ने बाध्यता छ। त्यसमाथि सहचालकले गर्ने व्यवहार, प्रयोग गर्ने भाषा आपत्तिजनक भएको सर्वसाधारणको गुनासो छ। सार्वजनिक गाडीमा हिँड्नुपर्दा अब त्यहाँ चाहिँ सिट चाहिँ प्रपर हुँदैन होइन। अब सिट चाहिँ सिटभन्दा मान्छे धेरै हाल्छ होइन। अब ठेलमठेल हुन्छ अनि लगभग 15-20 मिनट नै कुर्नुपर्छ होइन एक ठाउँमा बसेर। अब गाडी पनि गाडीमा चढेपछि होइन सुरुमा चाहिँ अब भिड हुन्छ होइन। ल त हुन्छ अब सिट मिलिहाल्छ बस्नु भनेर भन्छ होइन। अब बसेपछि अनि अब त्यही उभिए हो। अब त्यही हो चढेपछि त्यही भिड हुन्छ, प्याक हुन्छ, सिट हुँदैन। अब यत्रो बेर गाडी नआउँदा कहिले सिट पाइँदैन, त्यस्तै हो। अर्थ भन्दा नि अब त्यो मान्छे प्याक हुन्छ, सानो गाडी अलि थपिदिएर अलिकति व्यवस्थापन गरिदियो भने सजिलो हुन्थ्यो। हामी त 1.5 घन्टा 2 घन्टासम्म कुर्नुपर्छ अरे के ठाउँमा त्यति टाइम सिट पाउँदैन। महिला कुब्रेर नि जानुपर्छ नि अब बाध्यताले गर्दाखेरि। अहिले 1.5 घन्टाभन्दा बढी समस्या हुन्छ। खुट्टा दुखिरहेछ हामीहरूको। गाडीभित्र बसिसकेपछि मान्छे बढिहाल्छ होइन, अप्ठ्यारो हुन्छ, बस्ने ठाउँ हुन्न हामीहरूलाई। त्यही अप्ठ्यारो उभि केही समस्या अहिले जाम हुन्छ कि गाडीमा, त्यही आधा घन्टा 20 मिनट यस्तो बस्न पर्छ कि गाडीको लिए। सिट पाइन्छ कि पाइँदैन? सिट पाउँदैन कि सिट पाउँदैन। अहिले 6 वर्ष भयो हिँड्न लाग्यो बाटो, कहिले सिट पाइएन। नयाँ बजारसम्मको माछाबारी बाइपाससम्म जान्छु तर पनि बोल्ने सबै नभएको स्टाफहरूसँग त बोल्ने एउटा सबै पनि हुँदैन। अलि पछाडि जानुहोस् पनि नभन्ने, पुरा कोचाकोच मान्छे हान्ने उहाँसँग मसँग होइन महिलाहरूसँग पनि त्यस्तै नराम्रो शब्दहरू बोल्छन्। व्यवसायहरू मैले त्यो जुन यातायात व्यवसायहरूसँग पनि कुरा गरेको थिएँ। यो तपाईँहरू स्टाफ केही व्यक्तिहरूलाई पनि कारबाही गऱ्यौँ तर सुन्नुहोस् पछाडि भनेर नराम्रो रफहरू शब्दहरू बोलेर कतिपयले गरेर कति स्टाफहरू त बुझ्ने हुन्छ नत्र मुख छोड्छ। सार्वजनिक यातायातमा बीच भाग यात्रु हिँडेर ओहोरदोहोर गर्ने स्थानमा समेत कोचाकोच दुईपट्टि फर्काएर उभ्याइन्छ। अधिकांश सवारीमा त बीचको भागबाट एउटै यात्रु हिँड्दा पनि ठोक्किने अवस्था हुन्छ। पर जानु, दुईतिर फर्किनु, पछाडि सर्नु न जस्ता बाध्यकारी नियम सहचालककै हातमा हुन्छ। कार्यालय आउने जाने समयमा यात्रुको कन्तबिजोग हेर्दा नै राजधानीको सवारीको दुर्दशा प्रष्ट हुन्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले समेत सवारी साधनमा हुने गरेको अस्तव्यस्तता व्यवस्थित गर्न नसकेको स्वीकार गर्दछ। बढी भाडा लिनेलाई कारवाही गर्ने गरे तापनि कार्यालय समयमा नियन्त्रण गर्न नसकेको जवाफ दिँदै पञ्चिनी गरेका छन्। होइन पिक आवरमा अहिले के हुन्छ भने सबैलाई एकैचोटि निक्लिनु पर्ने, दिनभरि काम गरेर सकेर होइन सबैलाई जानुपर्ने, सबैलाई घर पुग्नुपर्ने बेला भएको कारणले खचाखच हुन्छ, खचाखच हुने गरेछ होइन। यति बेला चाहिँ हामीले धेरै कुरा नियन्त्रण गर्दा नि गाडीहरू चाहिँ करिब प्याक जस्तै दौडिन्छन्, सडकमा गाडीहरू पनि अत्याधिक दौडिन्छन्। लिने कुरामा त हामी एकदमै स्ट्रिक्ट छौँ। हामीले राज्यले दिएको सुविधा होइन, ज्येष्ठ नागरिकले पाउनुपर्ने सुविधा, विद्यार्थीले पाउनुपर्ने सुविधा पाएन भने सिटभन्दा बढी राखेका कुराको गुनासो मात्रै भयो भने हामी ठाउँको ठाउँ कारवाही गर्छौँ। बढी भाडा लिने गरेकालाई कारवाही गरेको दाबी गरे तापनि सरकारले तोकेको भाडा कहिले लागू हुन सकेको छैन। तोकेभन्दा बढी भाडा उठाउँदा पनि कारवाही हुन सकेको छैन। सार्वजनिक यातायातका लागि ऐनको व्यवस्था अनुसार टिकट दिने मात्र होइन, धेरै प्रावधान अझै कार्यान्वयनमा आउन सकेको छैन। नेपालमा कोरोना महामारीका कारण प्रविधि प्रयोग गर्नेको संख्या बढेको छ। विशेष रूपमा विद्यार्थीले कोरोनाको समयमा प्रविधि मार्फत अध्ययन अध्यापन गरेपछि पुस्तकको व्यापार हुन छोडेको छ। विद्यार्थीहरू पुस्तक भन्दा इन्टरनेट नै सजिलो हुने बताउँछन्। प्रविधिको प्रयोग बढेसँगै विद्यार्थीमा पढ्ने संस्कार परिवर्तन भएको छ। इन्टरनेटको सुविधा नहुँदासम्म विद्यार्थीको ध्यान पुस्तकमा बढी हुन्थ्यो। इन्टरनेटको पहुँच सहज भएपछि पढ्ने समय सामाजिक सञ्जाल र इन्टरनेटको दुनियाँमा खर्च भइरहेको छ। यसले विद्यार्थीमा पुस्तक पढ्ने संस्कार हराउँदै गएको देखिन्छ। प्रविधिको सदुपयोग गर्न जान्दा मोबाइल र इन्टरनेट शिक्षाको खानी हो। विद्यार्थीहरूको अनुभवमा पनि गुगलमा किताबमा भन्दा धेरै कुरा पाइने गरेको बताउँछन्। उनीहरूले परीक्षा आए पनि पुस्तक पढिन्न, इन्टरनेटमै पढ्न सजिलो लाग्ने बताउँछन्। उनीहरूलाई पुस्तक पढ्न भन्दा इन्टरनेटबाट पनि ज्ञान लिन सक्ने भएकाले पुस्तक नै नचाहिने बताउँछन्। अहिले त सहजै इन्टरनेट भइसक्यो नि। पुस्तकमा अब धेरै झन्झटिलो हुने हिसाबले अब इन्टरनेटमा गुगलमा सर्च गरे पनि सहज रूपमा पाइने हिसाबले पनि
इन्टरनेटमै धेरै युज गरिन्छ। अब नआएको अब धेरै विषयगत चाहिनेहरू हिसाब चाहिँ अब पुस्तकमै लिन्छ। जुन कुरा इन्टरनेटमा पाइँदैन त्यो चाहिँ पुस्तकै किनिन्छ। बुकबाटै पढ्दाखेरि चाहिँ अलिकति आफूलाई सजिलो पनि हुने भयो होइन, किनभने इन्टरनेटकोबाट चाहिँ अलिकति गाह्रै हुन्छ। अनि पछि अब इन्टरनेट भने फेरि इन्टरनेट चाहिँदैन भन्ने नि हुँदैन कि, किनभने अब बुकमा कति कुरा हुँदैन नि त। त्यही भएर फेरि इन्टरनेटबाट पनि फर्दर त्यो अब के मिनिङहरू आएन भने सपोज होइन त्यस्तोहरू अब केही अरू केही खोज्न पर्यो भने चाहिँ इन्टरनेट के सजिलो हुन्छ। विद्यार्थीहरू इन्टरनेटको माध्यमबाट अध्ययन गर्न थालेपछि पुस्तक पसलमा पनि पुस्तकको व्यापार घटेको छ। पुस्तक व्यापारीहरू कोरोनाको समयमा प्रविधिको प्रयोग अत्याधिक भएकाले पुस्तक बिक्रीमा समस्या भएको बताएका छन्। पहिलाको जस्तो छैन। पहिला चाहिँ किताबै किनेर लाने हुन्थ्यो, अहिले अब साथीले पठाइदिन्छ, के हुन्छ नेटमा पाउँछ, त्यस्तो हुन्छ। पहिलाको जस्तो छैन। पहिलाको अनुसार हेर्दाखेरि त अहिले धेरै कम नै छ भनौँ होइन। अहिले पहिलाको जस्तो छैन। नेट इन्टरनेटले गर्दाखेरि अब नेटमै पढ्नुहुन्छ धेरै जति होइन। अब अति आवश्यक अथवा असहज हुँदाखेरि मात्रै बुक किन्ने हो होइन। त्यही अनुसारले चाहिँ पहिलाको जस्तो छैन अहिले। विद्यार्थीको चाहना अनुसारको शिक्षण पद्धति नहुनु, गल्ती गर्नेलाई राजनीतिक संरक्षण हुनु, शिक्षक पुरानो मानसिकतामै रहनुले पनि पढाइमा प्रभाव पर्ने गरेको देखिन्छ। पुस्तक पढ्ने बानी आजको भोलि नै विकास गर्न सकिँदैन, त्यसको संस्कार नै विकास हुनुपर्दछ। किताब पढ्ने भनेको बानीको विकास गर्नु हो, त्यो नभएसम्म पढ्ने संस्कार बढ्दैन। विकासको नाममा जारी प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले आज पनि काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बालाजु बाइपास क्षेत्र लगायत उपत्यकाका विभिन्न सडकको विस्तारबाट पीडित बनेका स्थानीयहरूले माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। बालाजु क्षेत्रमा गैर न्यायिक तवरले सडक विस्तार भएको उनीहरूको भनाइ छ। सडक विस्तारका कारण 42 घर परिवार विस्थापित भएको भन्दै पीडितहरू आन्दोलित भएका हुन्। यसअघि आन्दोलनकै क्रममा केही अभियन्ताहरू पक्राउ परेकाले उनीहरूको बिना शर्त रिहाई गर्न पनि माग गरिएको छ। प्रदर्शनका सहभागीले डोजर आतंक बन्द गर, सम्पूर्ण मातृभाषालाई सम्मान गरौं, प्रहरी दमन बन्द गर लगायतका नारा लगाएका थिए। गैर न्यायिक सडक पीडित संघर्ष समितिले मातृभाषामा बोल्दा पक्राउ गरिएको भन्दै न्याय नपाएसम्म संघर्ष जारी राख्ने जनाएको छ। यहाँहरूलाई सम्पूर्ण राज्य पक्षलाई म प्रश्न गर्छु के आफ्नो नेवा भाषामा आफ्नो समुदायसँग आफ्नो दाजुभाइसँग मैले मेरो आमाबाबुसँग मेरो मातृभाषा मेरो नेवा भाषा मैले कुरा गर्न नपाउने हो? के मैले मेरो आमाबाबु मेरो दाजुभाइसँग मैले अङ्ग्रेजीमा कुरा गर्ने, मैले हिन्दीमा कुरा गर्ने, मैले चाइनिज भाषामा कुरा गर्ने? यो राज्य सत्तासँग म प्रश्न गर्न चाहन्छु। विकासको नाममा नागरिकलाई सडक छाप बनाउने काम रोक्न माग गर्दै केही दिनदेखि आन्दोलन भइरहेको छ। सडक विस्तारको क्रममा विस्थापित भएकाहरूलाई पुनर्स्थापित गर्न उनीहरूको माग छ। सरकारकै उपेक्षाका कारण अपाङ्गता भएका व्यक्तिहरूले अवसर पाउन नसकेको भन्दै सरोकारवालाहरूले चासो व्यक्त गरेका छन्। प्रेस काउन्सिल नेपालले आयोजना गरेको कार्यक्रममा उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले सरकारले त्यस्ता व्यक्तिको समस्या समाधानमा विशेष ध्यान दिनुपर्ने बताए। 7 सालदेखि अहिलेसम्मको राजनीतिक आन्दोलनमा कान्तिमा कति व्यक्ति शारीरिक अपाङ्गता भएका छन् भन्नुहोस् त। उहाँहरूको योगदानले गर्दा आज हाम्रो देशमा लोकतन्त्र आयो, सँगै लोकतान्त्रिक गणतन्त्र आएको छ। तर ती व्यक्तिहरू आज कसरी कुन कोठामा कसरी खाइरहेछन्, कसरी बसिरहेछन् भन्ने राज्यलाई थाहा छ, नेतृत्वकर्तालाई थाहा छ, हामी सञ्चार माध्यमलाई थाहा छ। सञ्चार माध्यमले पनि अपाङ्गता भएका व्यक्तिका सम्बन्धमा समाचार बनाउँदा ध्यान दिन नसकेको कतिपयको भनाइ छ। प्रेस काउन्सिल नेपालका प्रमुख कार्यकारी अधिकृत छवेन्द्र भुसालले सञ्चार माध्यमलाई सचेत बन्न सुझाव दिए। अपाङ्गता भएका व्यक्ति रबिन थपलियाले शिक्षा र रोजगारीका लागि सरकारले सहज बनाउन नसकेको गुनासो गरेका थिए। अपाङ्गता भएका पत्रकारहरूले रोजगारी सरकारी सञ्चार माध्यममा अहिलेसम्म एकजना पनि रोजगारी पाएको छैन र रोजगारीको लागि आफैले अनलाइन पत्रिकाहरू चलाउनु पर्ने एकदम विडम्बना छ। यो एकदम दुःख लाग्छ। हामीले प्रतिस्पर्धा गर्न नसकेर होइन, तर अवसर नदिएर साथीहरू धेरै वञ्चित हुनुपरेको अवस्था छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको समन्वयमा भएको कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले सरकारले अपाङ्गता भएका व्यक्तिको संरक्षण गर्न नसकेको आरोप लगाएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। गण्डकी प्रदेशको राजधानी पोखरामा प्रदेश प्रशिक्षण प्रतिष्ठानको शिलान्यास गरिएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिष्ठानको शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकारले विकास निर्माणमा धेरै फड्को मारेको दावी गर्नुभएको छ। भौतिक संरचना निर्माणदेखि कोरोना महामारी नियन्त्रण र खोप अभियानमा सफलता हासिल गरेको प्रधानमन्त्रीको भनाइ थियो। लगातार अगाडि बढेको छ। सायद दुनियाँमा कहीँ छैन होला एकै दिन 309वटा अस्पतालको शिलान्यास गर्ने देश सायद संसारमा कतै छैन होला, हामी हो। 309वटा एकै दिन अस्पतालको शिलान्यास देशभरिमा गऱ्यौँ। 396 गर्ने हाम्रो तयारी थियो, तर केही 87वटा जतिमा पुगेन। तयारी नपुगे हुनाले अर्को दिन हामीले गऱ्यौँ, त्यो पनि एकै दिन गरे जस्तै। 33 करोड 21 लाख लागत अनुमान रहेको प्रदेश सभासँगै निर्माण हुने सो भवनमा बहुउद्देश्य बैठक कक्ष, क्लासरुम, डाइनिङ हल, पार्किङको सुविधा हुने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। गण्डकी प्रदेश आयुर्वेद अस्पतालको हामी शिलान्यास गर्दैछौँ। गण्डकी प्रदेश संक्रामक रोग अस्पतालको नयाँ भवन साथै अर्को आधुनिक चाहिँ प्रयोगशाला, दुईटा भवनको एकैचोटि शिलान्यास पनि गर्दैछौँ हामी। र शान्तिघाटमा गण्डकी प्रदेशको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पनि हामी शिलान्यास गर्दैछौँ। त्यस्तै प्रकारले गण्डकी विश्वविद्यालयको शिक्षण अस्पतालको पनि हामी चाँडै शिलान्यास गर्दै पनि छौँ। कास्की जिल्लाको पुणीटार र नवलपुर जिल्लाको लोकाखोलामा हामी गण्डकी प्रदेश स्तरीय औद्योगिक क्षेत्रको पनि हामी शिलान्यास गर्दैछौँ। पोखरा 1 नदीपुरमा 4964 वर्गमिटर क्षेत्रफलमा 33 कोठाको प्रतिष्ठान निर्माण गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। सैनिकको विरोधमा म्यानमारमा हिजो गरिएको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा कम्तीमा 18 जनाको मृत्यु भएको पुष्टि भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार कार्यालयले 18 जनाको मृत्यु भएको पुष्टि गर्दै कम्तीमा 30 जना घाइते भएको जनाएको छ। म्यानमारको पाङ्गुन शहरमा आइतबार चलाउँदा उक्त मानवीय क्षति भएको हो। गत फेब्रुअरी 1 मा सेनाले निर्वाचित सरकार अपदस्थ गर्दै सत्ता कब्जा गरेपछि नै त्यहाँ निरन्तर प्रदर्शन हुँदै आएको छ। म्यानमारमा सेनाले सत्ता कब्जा गरेसँगै आङ सान सुची सहित थुप्रै नेता तथा कार्यकर्तालाई नजरबन्दी बनाएर नियन्त्रणमा राखेको छ, तर उनीहरूको रिहाईको माग गर्दै हरेक दिन प्रदर्शन उठिरहेको छ। यसैबीच म्यानमारमा सैनिक कु भएपछि पहिलो पटक लोकतान्त्रिक नेत्री आङ सान सुची देखा परेकी छिन्। उनी सोमबार भिडियो लिङ्क मार्फत राजधानीको एक अदालतमा उपस्थित भएकी हुन्। सो क्रममा उनलाई आफ्ना वकिल सँग भेट्न छुट दिएको थियो। प्रदर्शन चर्कँदै गएसँगै सैनिक शासकमाथि अन्तर्राष्ट्रिय दबाव पनि बढ्दै गएको छ भने कुको विरोधमा अभिव्यक्ति दिएको भोलिपल्ट संयुक्त राष्ट्रसङ्घका लागि म्यानमारका राजदूतलाई बर्खास्त गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक तथा विपक्षी नेता अलेक्सी नाभाल्नीलाई मस्कोबाट 2 किलोमिटर पूर्वमा रहेको कारागारमा सारिएको छ। रुसी कैदीको मानवाधिकार अनुगमनकारी संस्थाका अनुसार उनलाई 2 देखि 5 वर्षको जेल सजाय दिलाउनको लागि त्यहाँ पुर्याइएको हो। नाभाल्नीलाई जर्मनीबाट करिब 5 महिनाको उपचार गराई स्वदेश फर्किएपछि राज्यसँग उनले गरेको प्रतिबद्धतालाई उल्लङ्घन गरेको अभियोगमा जेल सजाय तोकिएको थियो। धेरै दिनसम्म नाभाल्नीका आफन्त तथा शुभचिन्तकलाई समेत उनलाई कहाँ राखिएको छ भन्ने जानकारी गराइएको थिएन। अब खेलकुद समाचार। शहीद स्मारक बे डिभिजन लीग फुटबलमा शीर्ष स्थानको 7 दुबाटो युथ क्लबले साँघुरो जित निकालेको छ। सोमबार भएको खेलमा 7 दुबाटोले श्री भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स 7 दुबाटोमा
सात दुबाटोलाई जित दिलाउन दोर्जे तामाङले निर्णायक गोल गरे। यस जितसँगै सात दुबाटोले लेगमा अपराजित यात्रा कायम राखेको छ। सात दुबाटोले शीर्ष डिभिजनमा उक्लने मौका समेत बलियो बनाएको छ। जितपछि सात दुबाटोले 8 खेलमा 22 अङ्क जोडेको छ। आजै भएको पहिलो खेलमा रानीपोखरी कर्नर प्रेम आरसिटीले टुसाल युथ क्लबलाई पराजित गरेको छ। सोमबार भएको खेलमा आरसिटीले टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स सात दुबाटोमा आरसिटीलाई जित दिलाउन अजित गुरुङले निर्णायक गोल गरे। आरसिटीले 8 खेलमा 12 अङ्क जोडेको छ। टुसाल 8 खेलमा 8 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। लेगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लेगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आफ्नो नामको कुर्सी राख्न पाइने भएको छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालाको प्याराफिटमा आफ्नो र आफ्नो परिवारको नाम कुर्सीमा राख्न पाइने भएको हो। फाउन्डेसनले सोमबार पत्रकार सम्मेलन गर्दै हाम्रो रङ्गशाला मेरो कुर्सी नामक अभियानको थालनी गर्दै उक्त जानकारी गराएको हो। तर आफ्नो वा परिवारका सदस्यको नाम कुर्सीमा राख्न 1 लाख रुपैयाँ फाउन्डेसनलाई सहयोग गर्नुपर्नेछ। रङ्गशाला निर्माण कार्यमा मैदानको काम 85% सकिएको छ भने प्याराफिटतर्फको काम 30% सम्पन्न भएको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले जानकारी दिए। र यहाँहरूलाई लाग्न सक्छ 2075 साल माघ 16 गते घोषित रङ्गशाला अहिले 2 वर्ष बितिसक्दा पनि भर्खर 30% मात्रै काम भइरहेको छ भन्ने पनि लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ। तर हामीले विधिवत रूपमा यो संरचनाको काम गरेको चाहिँ गत साउन 1 गतेबाट मात्रै हो। 1 गतेबाट अहिलेसम्म लगभग 6-7 महिनाको अवधिमा हामीले 30% चाहिँ काम भौतिक संरचनाको चाहिँ सकिसकेका छौँ। फाउन्डेसनले रङ्गशाला निर्माणका लागि आर्थिक रकम जुटाउन उक्त अभियान थालेको हो। यस अभियानबाट 3 अर्ब सङ्कलन हुने अनुमान गरिएको फाउन्डेसनले जनाएको छ। त्यस्तै रङ्गशालाको हालसम्मको खर्च विवरण पनि सार्वजनिक गरिएको छ। फाउन्डेसनले डिपिआर अनुसार रङ्गशाला निर्माणको कुल लागत 3 अर्ब 55 करोड रहेको जनाएको छ। तर 2077 सम्ममा 32 करोड 30 लाख 24,354 रुपैयाँ 80 पैसा मात्र आर्थिक सङ्कलन भएको छ, जसमा 43 करोड 48 लाख 6,382 रुपैयाँ 23 पैसा खर्च भएको छ। रङ्गशाला निर्माणमा हालसम्म 11 करोड 17 लाख 82,027 रुपैयाँ 43 पैसा ऋण रहेको फाउन्डेसनले जानकारी दिएको छ। भरतपुर नगरपालिकाले उपलब्ध गराएको 20 बिघा जग्गामा रङ्गशाला निर्माण भइरहेको छ। 2075 साल माघ 16 गते महानगर र फाउन्डेसन बीच सम्झौता भएपछि रङ्गशाला निर्माण अघि बढेको थियो। रङ्गशाला नेपालको मौलिकता झल्किने गरी कमलको फूलको आकारमा निर्माण गरिनेछ, जहाँ 30,000 दर्शकको क्षमता हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीले नै उठाए आफ्नै ज्यानको सुरक्षामाथि प्रश्न। भौतिक आक्रमण हुन सक्ने भन्दै तलमाथि भएमा अनौठो नहुने प्रचण्ड माधवको साँठगाँठ गलत मान्छेसँग भएको आरोप। राष्ट्रपतिद्वारा फागुन 23 गतेका लागि प्रतिनिधि सभाको बैठक आह्वान। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव कसरी लैजाने भन्नेमा प्रचण्ड माधव समूह अलमलमा। पछिल्लो समय परिवार नियोजन गर्नेको संख्यामा कमी। शिक्षित वर्ग नै स्थायी बन्ध्याकरण गर्दैनन्। अस्थायी साधनको प्रयोग छोडेर हानिकार औषधि सेवन गर्नेको संख्यामा वृद्धि। सरकारी कार्यालयबाट हुने सेवा प्रवाह अस्तव्यस्त। यातायात कार्यालय लथालिङ्ग हुँदा सेवाग्राही समस्यामा। सार्वजनिक सवारीमा पनि यात्रुलाई शास्ति नै शास्ति। सूचना प्रविधिको विकासले पुस्तक पढ्ने संस्कृति हराउँदै विद्यार्थीहरू समेत पाठ्य पुस्तक अध्ययनमा उदासीन भन्दा दक्ष जनशक्ति उत्पादनमा असर पर्ने खतरा। सैनिकपछि नागरिक आन्दोलनमा उत्रिँदा म्यानमारमा दिन प्रतिदिन अवस्था जटिल बन्दै। नजरबन्दमा रहेकी नेत्री सूची अदालतमा। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा शीर्ष स्थानको सात दुबाटो युथ क्लबसँग भगवती क्लब 1-0 पराजित। अर्को खेलमा आरसिटीको जित।
समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।